Good evening, brothers and sisters. Today, I'm very honored to be once again invited to share platform Sutra with you. सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा शुभ साँझ र आज पनि हामी निरन्तरता दिइरहेका छौं जुन वेदिका सूत्र छ त्यसमा नै आज हामी निरन्तर रूपमा छलफल गर्ने छौं. And thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lord Tianren and Tianren up in heaven, and thank you, masters, for your arrangements, and thank you, my brothers and sisters, for your attendance. र स्वर्गको कृपाको लागि धेरै धेरै धन्यवाद. त्यसैगरी हाम्रा प्रबुद्ध गुरुहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. त्यसैगरी हाम्रा अग्रजहरू लाउछिन छेनलाई पनि आभार र यो कक्षा मिलाइदिनु हुने सम्पूर्ण अग्रज गुरुहरू वक्ताहरूलाई पनि धन्यवाद र तपाईहरु सम्पूर्णलाई पनि फेरि एकपटक धन्यवाद. Today, it is very cold here in Taiwan. It's about 10 degrees Celsius, but I checked the weather in Nepal about the same temperature as in Taipei. र आज चाहिँ ताइवानमा अत्यन्तै चिसो छ. ताइपेईमा आज 10 डिग्री सेल्सियस जति छ र उहाँले त्यति नै खेरको समयमा नेपालमा कति रहेछ तापक्रम भनेर चेक गर्नु भएको थियो र नेपालमा पनि करिब उस्तै नै उहाँले पाउनु भयो. And 10 degrees Celsius, I think it's normal in Nepal winter, but in Taipei it's really cold. So I use this picture, the landscape covered with snow, as the cover slide of today's presentation. र नेपालमा यो 10-11 डिग्री हुनु भनेको चाहिँ हिउँदको बेलामा एउटा सामान्य अवस्था हो भने ताइवानमा चाहिँ 10 डिग्री हुनु भनेको एकदमै चिसो हो. त्यसकारण उहाँले एउटा चिसोको मौसममा आजको हामी स्क्रिनमा देख्न सक्छौं हिउँले भरिएका पहाडहरूको चित्र राख्नु भएको छ. Okay, last time we were on this slide when six patriarchs were talking about duality. र हामी अघिल्लो पटक जब यो कक्षामा थियौं हामी यो स्लाइडमा हामी थियौं र यहाँ चाहिँ हाम्रो छैटौं आचार्यले जुन के भन्छ कर्महरुका बारेमा अथवा चाहिँ जुन कुशल र अकुशल कुराहरुका बारेमा कुरा गर्नुभयो. द्वैत र अद्वैतका बारेमा कुरा गर्नुभएको थियो. Six patriarchs said there are two kinds of roots. One is good and one is bad. र छैटौं आचार्य भन्नुहुन्छ कुनै पनि कुराको जरा भनेको दुई प्रकारको हुन्छ. त्यो कुशल जरा पनि हुन सक्छ र अकुशल जरा पनि हुन सक्छ. But Buddha nature is neither good nor bad. तर वास्तवमा बुद्ध स्वभाव चाहिँ न कुशल हुन्छ न त अकुशल नै. And what does that mean? That means good people who is virtuous, who is kind, who are doing good deeds. Of course, these people have Buddha nature. र त्यो भनेको के हो त भन्दाखेरि जो मानिसहरू असल कर्म गर्दछन्, असल क्रियाकलापहरू गर्दछन्, ती मानिसहरूले चाहिँ एकदमै कुशल कुराहरू मात्रै गर्ने भएको कारणले उनीहरुमा बुद्ध स्वभाव खुलेको हुन्छ र बुद्ध स्वभाव चाहिँ कुशल हुने जस्तो चाहिँ देखिन्छ. But for people who are always making mistakes, who are committing sins, or who are even criminals, those people have Buddha nature too. र तर केही मानिसहरू यस्ता हुन्छन् जो चाहिँ अकुशल कर्महरू गर्दछन्, खराब कर्महरू गर्दछन्, अथवा केही मानिसहरू चाहिँ अपराधिक मनोवृत्तिका पनि हुन्छन्, उनीहरुमा पनि बुद्ध स्वभाव त हुन्छ. So Buddha nature is called non-duality. त्यसकारणले नै दुवै प्रकारका मानिसहरुमा बुद्ध स्वभाव रहने भएकाले यसलाई चाहिँ अद्वैत भनिएको हो. And within the hips and realms, last time we were talking about 5 hips. र हामीले थुप्रो अथवा रास र संसारका बारेमा कुरा गरेका थियौं र अघिल्लो पटक हामीले यो पञ्च स्कन्धहरू के हुन् भनेर स्कन्धहरूका बारेमा कुरा गरेका थियौं. And 5 hips are form, feelings, perceptions, impulses, and consciousness. र यी जुन 5 वटा स्कन्धहरू अथवा रासहरू हामी भन्दछौं तिनीहरू चाहिँ रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान अथवा चित्त पनि हो. And form include
the 5 sensory organs plus 5 correspondent objects in the environment. र जुन रूप छ रूपमा चाहिँ पाँचवटा हाम्रा ज्ञानेन्द्रियहरू र ती पाँचवटा ज्ञानेन्द्रियहरूले निर्माण गर्ने त्यसका चाहिँ प्रभावहरू अथवा त्यसका क्रियाहरू पर्दछन्. The 5 sensory organs are eye, ear, nose, tongue, and body. र यी पाँचवटा जुन ज्ञानेन्द्रियहरू छन् यिनीहरू चाहिँ वास्तवमा हाम्रो आँखा, नाक, मुख, कान र त्यसैगरी चाहिँ स्पर्श गर्ने हाम्रो छाला पर्दछ. And 5 correspondent objects in the environment are the thing we are seeing, the sound we are hearing, the smell we are smelling, and the taste and the tangible stuff we are touching. Those are 5 correspondent objects. र पाँचवटा ती ज्ञानेन्द्रिय सँगसँगै जोडिएका वस्तुहरू अथवा क्रियाहरू भनेको चाहिँ स्पर्श, कुनै कुरालाई छुनु, त्यसैगरी चाहिँ दृश्य हामीले देख्नु, स्वाद, कुनै चीजको स्वाद लिनु, गन्ध हुनु र ध्वनि सुन्नु, यी पाँचवटा कुराहरू पर्दछन्. And the interaction of the 5 sensory organs with the 5 correspondent objects, we have feelings. र यी पाँचवटा ज्ञानेन्द्रहरूसँग यी पाँचवटै ज्ञानेन्द्रियका सम्बन्धित जुन वस्तुहरू हुन्छन् जब यिनीहरूको क्रिया प्रतिक्रिया हुन्छ तत्पश्चात हामीमा एउटा अनुभूति हुन्छ, एउटा चाहिँ महसुस गराइ हुन्छ. The feelings may be good, some feelings may be bad. र ती महसुस गराइहरू केही असल पनि हुन सक्छन् अथवा केही नकारात्मक खालका पनि हुन सक्छन्. And perceptions are deeper feelings. र जुन धारणाहरू हुन्छन् अथवा चाहिँ जुन संज्ञा हुन्छ त्यो चाहिँ अझ गहिरो प्रकारका अनुभवहरू, वेदनाहरू हुन्. And strong perceptions result in impulses. र ती संज्ञाहरू जति कडा हुँदै जान्छन्, जति चाहिँ मजबुत हुँदै जान्छन्, तिनीहरू नै संस्कारका रूपमा विकास हुन्छन्. And all these experiences will be stored in the consciousness. र यी सम्पूर्ण जुन चाहिँ रूप, वेदना, संज्ञा, संस्कारहरू चाहिँ गहन रूपमा, गहिरो रूपमा हाम्रो चित्तमा समाहित हुन्छन्. And the consciousness is our personality, eventually become our destiny. र त्यो चित्त नै हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो व्यक्तित्व बन्छ र त्यो नै अन्तिममा हाम्रो जीवनको एउटा चाहिँ लक्ष्य बन्छ. So you can see all the people in the world, all the sentient beings, actually is no one can escape the 5 hips. र यसरी हामीले हेर्दाखेरि के देख्न सक्छौं भने यस ब्रह्माण्डका कुनै पनि चीजहरू, कुनै पनि जीव जन्तुहरू यी 5 प्रकारका पञ्चस्कन्धहरूबाट बाहिर निस्कन सक्दैन. Our mentality, our spirit plus our physical body equal to 5 hips. त्यसकारणले हाम्रो सोच, हाम्रो शरीर, हाम्रा विचारहरू यी सम्पूर्ण गरेर नै वास्तवमा यी पञ्चस्कन्ध निर्माण हुन्छन्. Because 5 hips, we are in great trouble. We are in reincarnation. किनकि यी पञ्चस्कन्धहरू नै अथवा यी 5 प्रकारका जुन के भन्छ 5 प्रकारका यी चाहिँ रासहरू अथवा थुप्रोहरूले नै हामीलाई चाहिँ अर्को जीवनमा अथवा चाहिँ पुनर्जन्ममा जानका लागि धकेलिरहन्छन्. And the purpose of cultivation is hopefully one day we can comprehend that 5 hips are eventually empty, so we can be free. र हाम्रो साधनाको उद्देश्य के हो त भने यी 5 प्रकारका जुन स्कन्धहरू छन्, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यी सम्पूर्ण कुराहरू शून्य रहेछन्. यिनीहरूको वास्तवमा हाम्रो चाहिँ स्वप्रकृतिमा कुनै पनि चाहिँ स्थान रहेनछ भनेर जान्नु नै चाहिँ साधना हो.
In previous slide talking about hips and realms. Now we have discussed hips. Next we are going to talk about realms. र अहिले चाहिँ हामीले स्कन्धहरूका बारेमा छलफल गर्यौं Realms refer to 18 realms of senses. र यी लोकहरू अथवा संसारहरू चाहिँ 18 प्रकारका धर्म लोकहरू रहेका छन् 18 realms of senses include the 6 sense organs, the 6 objects of the sense organs, plus the consciousness which arise between the organ and the objects. र यी मध्ये 6 वटा जुन लोकहरू छन् यी 6 वटा लोकहरू चाहिँ ज्ञानेन्द्रियका 6 अङ्गहरू अथवा द्वारहरूसँग सम्बन्धित छन् So you can see on the slide, all of us, all the sentient beings, we are living in the 18 realms of senses. र हामी यो स्लाइडमा देख्न सक्छौं जम्मा 3 के रे 6 गरेर 18 वटा जम्मा लोकहरू छन् यी चाहिँ यिनीहरू अन्तर्गत नै अथवा यिनीहरू बीचमा नै हामी रहिरहेका हुन्छौं If we use our 6 senses to grasp 6 objects, and then we have strong 6 consciousness. वास्तवमा यदि हामीले 6 वटा ज्ञानेन्द्रियहरूद्वारा 6 वटा जुन ज्ञानेन्द्रियका वस्तुहरूलाई चाहिँ ग्रहण गर्यौं भने त्यसले 6 प्रकारका चेतनाहरू उत्पत्ति गर्दछ Then we are living in 18 realms and cannot be free. त्यो बेलामा हामी 18 प्रकारका धर्म लोकहरूमा रहेका हुन्छौं जहाँबाट हामी मुक्त हुन सक्दैनौं If we can learn to take things lightly, then we can be more free. यदि हामीले कुनै पनि कुरालाई कुनै पनि वस्तुलाई सहज ढंगले हलुका ढंगले लिन सक्यौं भने हामी वास्तवमै एकदमै स्वतन्त्र रहन सक्दछौं That's why in terms of Tao cultivation, we are always taught to take things lightly, to let go, to forgive, to forget. All those are helping us to not be so strictly confined in the 18 realms of senses. त्यस कारणले गर्दा नै ताओ अभ्यासमा हामी बारम्बार भन्दछौं हरेक चीजलाई हामीले सहज ढंगले लिनु पर्दछ हरेक चीजलाई हामीले त्याग गर्न सक्नु पर्दछ हरेक चीजलाई हामीले बिर्सन सक्नु पर्दछ हरेक चीजलाई हामीले क्षमा दिन सक्नु पर्दछ जसको कारण नै हामी एउटा सहज र सुमधुर जीवन यापन गर्न सक्दछौं Okay, back to the Platform Sutra. 6 patriarchs say, within the hips and the realms, ordinary people see duality. र यहाँ छैठौं आचार्य भन्नुहुन्छ जुन स्कन्धहरू अथवा रासहरू र यी लोकहरू संसारहरूमा मानिसहरू द्वैत भाव देख्दछन् Duality examples are like tall and short, beautiful and ugly, rich and poor. यी अद्वैतलाई चाहिँ हामी कसरी बुझ्न सक्छौं भने द्वैत भनेको दुई भाग अथवा दुई वटा प्रकारहरूका रूपमा लिन सक्छौं जस्तो अग्लो होचो धनी गरिब सुन्दर कुरूप यसरी हामी चाहिँ कुनै पनि कुराको दुई वटा भाग हुँदो रहेछ भनेर हामी लिन सक्छौं Good or bad, love or hate, like or dislike. त्यसकारणले यी सबै कुराहरू माया प्रेम अथवा माया र घृणा यस्ता कुराहरू चाहिँ द्वैतमा पर्दछन् Those are duality, and we have so many discrimination and create a lot of karma. र हामी चाहिँ देख्न सक्छौं कि यी द्वैत कुराहरूमा रहेर नै हामीले थुप्रै प्रकारका पक्षपातपूर्ण व्यवहारहरू गरिरहेका हुन्छौं त्यसबाट नै हामीले कर्महरू निर्माण गरिरहेका हुन्छौं And 6 patriarchs said, while awakened people know that their true nature is not dualistic. र यहाँ छैठौं आचार्य हामीलाई बताउनुहुन्छ ती मानिसहरू जो जागेका हुन्छन् उनीहरूलाई थाहा हुन्छ सत प्रकृति त द्वैत होइन The non-dualistic nature is the same as Buddha nature. त्यस कारणले गर्दा नै अद्वैत प्रकारको स्वभाव नै बुद्ध स्वभाव हो And hearing this explanation, Yinzong Fa Shi, Yinzong joyfully held his palms together and said,
My lecturing on the sutra was like a worthless piece of broken roof tile, and your explanation is like pure gold. र हामीले यहाँनिर सम्झिनु पर्ने हुन्छ यो व्याख्या चाहिँ छैटौं आचार्यले इन्चोङलाई गरिरहनु भएको थियो र यो सुनिसके पछाडि इन्चोङ चाहिँ एकदमै हर्षले विभोर हुनुभयो, गदगद हुनुभयो र त्यो बेलामा उहाँले आफ्ना हातहरू जोडेर भन्नुभयो, ग्रन्थहरूका बारेमा जब मैले प्रवचन गरेँ ती प्रवचन टाइलका छाना जस्तो एकदमै टुटेका टाइलहरू जस्तै थिए भने हजुरले जुन प्रवचन दिनुभयो, हजुरले जुन व्याख्या दिनुभयो त्यो चाहिँ शुद्ध सुन जस्तै छन्। And what does worthless piece of broken roof tile mean? That means Yinzhong Fa Shi lecture was based on knowledge, based on words. र यहाँ त्यो एउटा जुन चाहिँ अर्थहीन छाना टाइलका छाना भनेको के हो त भन्दा इन्चोङले चाहिँ आफूले जुन प्रवचनहरू दिनुभयो उहाँले शास्त्रमा आधारित भएर त्यहाँ लेखिएका कुराहरू ज्ञानका आधारमा मात्रै व्याख्या गर्नुभयो। And six patriarchs lecture was based on true nature. र छैटौं आचार्यको जुन प्रवचन थियो उहाँले चाहिँ सत प्रकृतिमा आधारित भएर दिनुभएको थियो। And then Yinzhong Fa Shi then shaved six patriarchs' head and asked to be his disciple. So from that time, from that point of time, six patriarchs officially became a monk. र त्यस पछाडि इन्चोङ ले चाहिँ छैटौं आचार्यको आग्रहमा छैटौं आचार्यको शिर खौरिदिनु भयो र त्यस पछाडि इन्चोङले आफूलाई छैटौं आचार्यको लाई चाहिँ मलाई शिष्य बनाउनुहोस् भनेर बताउनु भयो भन्नुभयो। त्यो क्षणबाट जब छैटौं आचार्य चाहिँ उहाँ एउटा भिक्षुका रूपमा उहाँले जीवन यापन गर्न थाल्नुभयो। And he said, from that point on, I began to spread the teachings of Dongshan school under the Bodhi tree. र त्यसपछि त्यहाँ छैटौं आचार्य भन्नुहुन्छ हो त्यो बिन्दुदेखि त्यो समयदेखि मैले तोङसान जुन धर्म गुरुकुल थियो गुरुकुलका धर्म प्रसारलाई बोधि वृक्षका मुनि रहेर प्रचार गर्न सुरु गरेँ। And Dongshan literally means East Mountain, and they refer to the teaching of the fifth patriarch as Dongshan was the location of fifth patriarch's temple. र यहाँ चाहिँ जुन उहाँले तोङसान गुरुकुल भन्नुभएको छ यो चाहिँ वास्तवमा पूर्वी पहाड भन्ने बुझिन्छ र त्यहाँ चाहिँ पाँचौं आचार्यका शिष्यहरूलाई के रे शिक्षाहरूलाई यसले बुझाउँछ किनकि तोङसान भनेको चाहिँ पाँचौं आचार्यको मन्दिर भएको स्थान हो। And Bodhi tree because there was a Bodhi tree in Faxing temple. र त्यहाँको जुन फासिन मन्दिर थियो फासिन मन्दिरमा चाहिँ एउटा ठुलो पिपलको वृक्ष थियो त्यसकारणले यहाँ चाहिँ बोधि वृक्षको कुरा आयो। And sixth patriarch said, after receiving the Dharma at Dongshan, I experienced all kinds of hardships, and my life was like a hanging thread. र त्यहाँ छैटौं आचार्यले भन्नुभयो जब मैले तोङसानमा धर्म ग्रहण गरेँ मैले हरेक प्रकारका कठिनाइहरू दुःखहरू भोगेँ र त्यो बेलामा मेरो जीवन चाहिँ एकदमै कठिन अवस्था भयो। A hanging thread means a fine thread and hung a very heavy rock, so it was very easy to snap, and that means sixth patriarch after he received the Dharma and the bowl, and as the officially sixth patriarch, so many people tried to harm him, so his life was in great danger. र यहाँ छैटौं आचार्यले भन्नुहुन्छ मेरो जीवन चाहिँ एउटा लत्रिएको धागो जस्तै भयो भन्नुको अर्थ एउटा एकदमै मसिनो धागो जहाँ चाहिँ अत्यन्तै गरौँ चीजहरू राखिएका छन् भनेर उहाँले बिम्ब यहाँ दिनु प्रयोग गर्नुभएको छ जबकि उहाँले त्यो जिम्मेवारी ग्रहण गर्नुभयो पोशाक ग्रहण गर्नुभयो भिक्षापात्र ग्रहण गर्नुभयो र त्यो प्राप्त गर्नका थुप्रै मानिसहरू उहाँका पछाडि लागे उहाँलाई चाहिँ दुःख दिनका लागि लागे जसको कारणले उहाँले मेरो जीवनमा हरेक प्रकारका कठिनाइहरू मैले भोगेँ भन्ने कुरा बताउनु भयो। And he said, today I have been able to join this assembly of the prefect, high officials, monks, nuns, and lay people. It must be due to the affinities
they have built in successive years. र यहाँ छैठौं आचार्यले भन्नुभयो आजको यो जुन सभा छ धर्मसभा छ यहाँ मैले सम्पूर्ण राज्यका प्रमुखहरू उच्च अधिकारीहरू भिक्षुहरू भिक्षुणीहरू र सम्पूर्ण सामान्य जनहरूको साथमा यो सभामा भाग लिन पाएको छु पक्का पनि यो एउटा अवसर भनेको कैयौं समय अवधिहरू अयनहरूमा हामीले सिर्जना गरेका आत्मीयता अथवा जुरेका सम्बन्धहरूका कारणले गर्दा भएको हुनुपर्दछ Everything happened for a reason. Nothing is accidentally happening. Like we all received Tao, we have been cultivating for at least 3 lives in the past, and we all attended the Tao seminar. We have all cultivated for 5 lives in the past. Everything happens for a reason. र हरेक कुराहरू हरेक क्रियाकलापहरू एउटा कुनै न कुनै कारणले गर्दा नै हुन्छन् कुनै पनि कुरा यतिकै दुर्घटना का रूपमा अचानक हुने भन्ने हुँदैन जसरी हामीले ताव ग्रहण गर्ने मौका पायौं कम्तीमा पनि हामीले अघिल्ला 3 वटा जीवनहरूमा सत्कर्म गरेका थियौं पुण्य कार्य गरेका थियौं जसको कारणले हामीले ताव ग्रहण गर्ने मौका पायौं त्यसगरी आज हामी यसरी चाहिँ धर्मको अभ्यास गर्ने कुराहरू सिकिरहेका छौं भने कम से कम पनि 5 वटा जीवनहरूमा हामीले साधना गरेका हुनुपर्छ हामीले अभ्यास गरेको हुनुपर्छ सद्धर्मको बाटो हिँडेको हुनुपर्दछ And he said, in our many past lives, we must have made offerings to many Buddhas and cultivated good roots so that we are able to listen to the wondrous teachings of the Southern School and have gained the cause for attending the Dharma. र छैठौं आचार्य भन्नुभयो हुन्छ विगतमा जीवनहरूमा विगतका समयहरूमा हामीले बुद्ध चाहिँ कुराहरू चढाएका छौं अब चाहिँ अर्पण गरेका छौं र त्यसका कारणले असलपनको बिउ रोपिएको छ जसको कारणले गर्दा तपाईहरु सम्पूर्णले तत्काल बोधित्व प्राप्तिको एउटा जुन शिक्षा सुन्ने अवसर पाउनु भएको छ धर्म ग्रहण गर्ने अवसर पाउनु भएको छ Southern School means we can receive the Supreme Dharma so that we can be enlightened very quickly. र यहाँ तत्काल बोधित्व प्राप्तिको अर्थ जब हामी आचार्यहरूबाट ज्ञान हासिल गर्दछौं तुरुन्तै हामी बोधित्वको तहमा जान सक्छौं बोधित्व हामीमा चाहिँ जागृत हुन्छ र हामी बुद्ध जस्तै बन्न सक्छौं भनिएको हो Receiving Tao belongs to the Southern School. We receive Tao so we can be enlightened just one step. We don't need to go through many long and winding paths of Tao cultivation because we have already know the origin of our heart. र वास्तवमा हामीले जुन ताव ग्रहण गर्ने मौका पायौं ताव ग्रहण गर्नु भनेको तत्काल बोधित्व प्राप्तिको मार्ग हो किनकि हामीले ताव प्राप्त गरिसकेपछि हामी साधना गर्नका लागि हाम्रो लागि बाटो खुल्छ र हामीले त्यस पहिलाको जस्तो एकदमै लामो बाटो एकदमै कठिन बाटोहरू कठिन प्रकारका साधनाहरू गरेर अन्त्यमा ताव हासिल गर्नका लागि पर्खनु पर्दैन And he said, these teachings have been transmitted by the former sages. It is not his own wisdom. र यहाँ छैठौं आचार्य भन्नुहुन्छ यो जुन तत्काल बोधित्व प्राप्तिको ज्ञान छ प्राचीन सन्तहरूले प्रसार गर्नुभएको हो प्राचीन सन्तहरूले प्रदान गर्नुभएको हो यो मेरो आफ्नो विवेक होइन है भन्नुहुन्छ So we can see 6 patriarchs revere the previous patriarch and value Tao so much. 就是很尊师重道 र यहाँ हामी देख्न सक्छौं छैठौं आचार्यले एकदमै चाहिँ आफ्ना अग्रज बुद्धहरूलाई सम्मान व्यक्त गर्नुभएको छ आदर गर्नुभएको छ यो उहाँहरूको ज्ञान हो भन्नुभएको छ त्यही कुरा हामी ताव समाजमा चाहिँ अग्रजहरूलाई आदर गर्नु र आफ्ना कनिष्ठहरूलाई चाहिँ मार्गनिर्देश गर्नु भन्ने कुराहरू गर्छौं त्यही कुरा यहाँ चाहिँ उहाँले व्यक्त गर्नुभएको हामी पाउँछौं And he said, if you want to listen to these teachings, you should all purify your minds. After hearing it, you yourself will be able to eradicate your doubts and become no different from sages of the former generations. र यहाँ छैठौं आचार्य हामीलाई बताउनुहुन्छ यदि तपाईहरु यी शिक्षाहरू सुन्ने इच्छा राख्नुहुन्छ भने तपाईहरुले आफ्नो सोचलाई आफ्नो चित्तलाई शुद्ध बनाउनु पर्छ तपाई सम्पूर्णले यो कुरा सुनिसकेपछि तपाई
आफू स्वयं ती दुविधाहरूबाट मुक्त हुनुहुनेछ र अघिल्लो अघिल्ला जीवनका अथवा अघिल्लो अघिल्लो पुस्ताका सन्तहरू भन्दा तपाई केही पनि फरक हुनुहुने छैन। Every one of us, if we can disperse the clouds of our negative thoughts, then our true nature, like the full moon, will appear exactly the same as former sages. र वास्तवमा हामीमा भएका जुन बादलहरू हुन्छन् हाम्रा गलत भावहरूका अथवा चाहिँ नकारात्मक भावहरूका बादलहरूलाई हामीले हटायौं भने हाम्रो स्वप्रकृति चाहिँ एउटा पूर्ण चन्द्र जस्तै आज पूर्णिमाको दिन हो पूर्ण चन्द्र जस्तै हामी देख्न सक्छौं त्यो स्वप्रकृति त्यस्तो हुन्छ र त्यो भन्नु नै वास्तवमा अग्रज पुस्ताका सन्तहरू जस्तै बुद्धहरू जस्तै हुन सक्नु हो। And the entire assembly, after hearing this Dhamma, joyfully did obeisance and then dispersed. र जब त्यहाँ भएका सम्पूर्ण समुदायहरूले त्यहाँ भएका सम्पूर्ण मानिसहरूले छैठौं आचार्यका यो धर्मको प्रवचन सुन्नुभयो उहाँहरू अत्यन्तै गदगद हुनुभयो उहाँहरू अत्यन्तै खुसी हुनुभयो र उहाँहरूको मन छोयो त्यसले र त्यसपछि उहाँहरू सम्पूर्णले छैठौं आचार्यलाई प्रणाम गर्नुभयो र आफ्नो घर फर्कनुभयो। And this is the end of chapter 1. र यहाँ आइपुग्दाखेरि हामी पहिलो पाठलाई भर्खर अन्त्य गर्दैछौं। And then we are going to continue to share chapter 2. र अब हामी निरन्तर रूपमा दोस्रो पाठतर्फ अगाडि बढ्दैछौं। Prajna. र हामी दोस्रो पाठ छ प्रज्ञा। Prajna, this word we have explained a little bit in chapter 1. In Chinese, it was transliterated into Chinese word Bezhe, and our holy teacher elaborated Bezhe as 妙智慧, wondrous wisdom. र जुन यो प्रज्ञा भन्ने शब्द छ यो चाहिँ संस्कृत शब्द हो र यसलाई चिनिया भाषामा चाहिँ पोर भनिएको छ पोर र यसलाई चाहिँ हाम्रो चाहिँ प्रबुद्ध गुरुले हाम्रो चाहिँ पवित्र गुरु चिकङ बुद्धले यसलाई असाधारण विवेक भनेर व्याख्या गर्नुभएको छ। Usually Buddhist scholars, they will explain Bezhe as wisdom. But our holy teacher, when holy teacher was explaining the Diamond Sutra, holy teacher said, Bezhe should add a miao, a wondrous before wisdom, and call 妙智慧, wondrous wisdom. र धेरै जसो बुद्ध धर्मका अनुयायीहरूले प्रज्ञालाई विवेक भन्ने शब्दका रूपमा पनि प्रयोग गर्नुहुन्छ जबकि हाम्रो आचार्यले हाम्रो प्रबुद्ध गुरुले चाहिँ यो विवेक मात्र होइन यो त एकदमै असाधारण विवेक हो आश्चर्यजनक विवेक हो भनेर अगाडिपट्टि अर्को एउटा विशेषण थपिदिनु भएको छ। Wondrous wisdom is different than ordinary wisdom. र आश्चर्यजनक अथवा अद्भुत यो जुन विवेक छ यो चाहिँ सामान्य विवेक भन्दा फरक छ। Wondrous wisdom originates from our true nature, while ordinary wisdom refers to how smart you are, how high your IQ will be. That means ordinary wisdom. र जुन आश्चर्यजनक अद्भुत विवेक छ यो विवेक हाम्रो स्वप्रकृति बुद्ध स्वभावबाट सिर्जना हुन्छ र त्यहाँबाट उत्पन्न हुन्छ भने एउटा सामान्य विवेक भनेको चाहिँ हामी कति बाठो छौं हामी कति चाहिँ दिमाग लगाउन सक्छौं हामी कति चाहिँ बुद्धिमान छौं भन्ने कुराले बताउन खोज्छ त्यसले। A person with a very high IQ may have good performances in school and receive good education, and he may be considered smart. र कोही मानिसहरू हुन सक्छन् जसको दिमाग एकदमै तेजिलो छ तिनीहरूले एकदमै असल चाहिँ परिणामहरू आफ्नो जीवनमा ल्याएका छन् आफ्ना पढाइहरूमा एकदमै राम्रो गरेका छन् उनीहरूले जीवनमा एकदमै प्रगति गरेका छन् त्यस्तो खालको चाहिँ हुन सक्छ एकदमै ज्ञानी मानिसहरू अथवा बुद्धिमान मानिसहरूमा। But he may or may not be wise enough to solve his own problems in life. तर त्यो व्यक्ति चाहिँ आफू स्वयं आफ्नो जीवनका समस्याहरू समाधान गर्न सफल हुन पनि सक्छ नहुन पनि सक्छ। To solve problems in life, we need wisdom from our true nature. Such wisdom is so precious, so we need to add a wondrous
before र wisdom. आफ्नो जीवनका समस्याहरूलाई समाधान गर्नका लागि हामीमा त्यो अद्भुत प्रकृतिको विवेक हुनु आवश्यक छ, जुन विवेक चाहिँ हाम्रो स्व प्रकृतिबाट उत्पन्न भएको हुन्छ, स्व प्रकृतिले हामीलाई दिएको हुन्छ। Okay, let's go to the text of chapter 2. र अब हामी दोस्रो पाठको पहिलो अनुच्छेदतर्फ लागौं। We know chapter 1, 2, and 3 belong to the content of a seminar. And the first day of the seminar, 6 patriarchs were sharing his autobiography, and that belonged to chapter 1. र जुन पाठ 1, 2, 3 छ, पाठ 1, 2, 3 मा चाहिँ धर्मसभासँग सम्बन्धित कुराहरू रहेका छन् र पाठ 1 मा छैठौं आचार्यले आफ्नो जीवनका अनुभवहरू त्यहाँ रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई सुनाउनु भयो। The following day means the second day of the seminar. र धर्मसभाको दोस्रो दिनमा Prefect Wei asked 6 patriarchs to benefit sentient beings by lecturing on the Dharma. र त्यस जिल्लाका प्रमुख अथवा त्यस जिल्लाका गभर्नरले वेले चाहिँ छैठौं आचार्यलाई सम्पूर्ण प्राणीहरूलाई लाभ दिनका लागि प्रवचन गर्नका निम्ति आग्रह गर्नुभयो। And 6 patriarchs ascended to the high seat and told the assembly. तत्पश्चात आचार्य माथिल्लो स्थानमा माथिल्लो आसनमा उक्लनु भयो र त्यो धर्मसभालाई त्यो सभामा रहनुभएकालाई सम्बोधन गर्नुभयो। You should all purify your minds and concentrate on the perfection of great wisdom. र उहाँले भन्नुभयो तपाईहरु सबैले आफ्नो मनलाई सफा राख्नुपर्छ र महान विवेक अथवा प्रज्ञा पारमितामा केन्द्रित हुनुपर्दछ। That means all of you should quit daydreaming and listen to the Dharma with a pure mind and a united heart. र यहाँ उहाँले भन्नुभयो तपाईहरुले अब दिउँसो देख्ने सपना त्याग्नु पर्दछ र तपाईहरुले उच्च स्तरको भाव राख्नु पर्दछ, त्यो प्रज्ञामा ध्यान केन्द्रित गर्नु पर्दछ। And be mindful of Mahaprajna Paramita. र सम्पूर्णले ध्यान केन्द्रित गरेर महाप्रज्ञा पारमितामा आफूलाई केन्द्रित गराउनु छ। And Maha means great, and Prajna means wondrous wisdom, and Paramita means arrive at the other shore. र यहाँ जुन महाप्रज्ञा पारमिता छ, महाको अर्थ विशाल हुन्छ, त्यसैगरी प्रज्ञाको अर्थ आश्चर्यजनक विवेक हुन्छ र पारमिताको अर्थ अर्को किनारामा पुग्नु हुन्छ। The other shore means across the sea of birth and death, and then arrive at the free, the food of wisdom, and the destination. That means the other shore. र यहाँ अर्को किनारको अर्थ जन्म र मृत्युको जुन यो संसार छ, यो संसार तोडेर यो संसार त्यागेर अर्को किनारमा पुग्नु, जहाँ पुगिसके पछाडी जन्म मृत्युको यो चक्र तोडिन्छ, त्यहाँ पुग्ने चाहिँ रहने चाहिँ एउटा भाव हुनुपर्छ भनिएको हो। The patriarch continued, good Dhamma friends, people of this world possess bodhi prajna inherently and naturally. र आचार्यले यहाँ आफ्नो बोलीमा निरन्तरता दिनुभयो र भन्नुभयो, प्रिय धर्म मित्रहरू, यस संसारमा मानिसहरूसँग सुरुमै बोधि प्रज्ञाको ज्ञान स्वयंमा हुन्छ। It's like when we have a Tao receiving ceremony, and before the ceremony we need to lecture the introduction to Tao, and then we will tell the Tao receiver that everyone has Tao inside. But they will ask, since we have Tao inside, why do we have to receive Tao? So this slide actually give us the reason why everyone have Tao inside, but still everyone need to receive Tao. र हामी यहाँ बुझ्न सक्छौं, जब हामी ताओ ग्रहण गर्नका लागि मन्दिरमा जान्छौं अथवा कोही ताओ ग्रहणका लागि आउनुहुन्छ, सुरुमा ताओ ग्रहण गर्नुभन्दा अगाडि
हामी ताओका परिचयका बारेमा बताउँछौँ र त्यो बेलामा हामी के भन्छौँ भने हामी हरेकमा पहिलादेखि नै ताओ छ, पहिलादेखि नै त्यो प्रज्ञा बोधिको भाव छ। त्यसकारणले यहाँ के भनिएको रहेछ भने हामी हरेक जनासँग सुरुमा नै यो प्रज्ञाको ज्ञान प्रज्ञा हामीमा रहिरहेको छ भनेर आचार्यले बताउनु भयो। Everyone possesses Tao inherently and naturally, but because our minds are confused, that we are unable to become enlightened ourselves, so we need to receive Tao. र मानिसहरूसँग सुरुमा नै यो प्रज्ञा बोधि प्रज्ञा अन्तर्निहित हुन्छ, तर हाम्रा मनहरू भ्रमित हुन्छन्, मनहरू भौतारिएका हुन्छन्, जसको कारण उनीहरू यो प्रज्ञालाई अनुभूत गर्न सक्दैनन्, आत्मसात गर्न सक्दैनन्। During the Tao receiving ceremony, we rely on a great spiritual Dharma friend, and here the great spiritual Dharma friend, 大善知识, refers to our holy teacher. र जसरी हामी ताओ ग्रहण गर्ने बेलामा हाम्रो गुरुहरूमा हाम्रा अग्रजहरूमा निर्भर रहन्छौँ, त्यसैगरी यहाँ छैठौं आचार्यले भन्नुभएको छ हामीलाई यसरी चाहिँ त्यो वास्तविक प्रकृतितर्फ लैजानका लागि बताउनका लागि हामीलाई एउटा आत्मिक धर्ममित्रको आवश्यकता पर्दछ, त्यो भनेको हाम्रा अग्रजहरूको आवश्यकता पर्दछ भनिएको हो। Here, this phrase 不能自悟 is very important. Everyone has the most precious Buddha nature, but no one can be enlightened on his own. He needs someone else, some holy, divine, superior, holy teacher with heavenly decree to show him the way. It is very important. 去讲大善知识，示导见性 to show him how to see our intrinsic true nature. र यहाँ चाहिँ त्यो जुन एउटा चाहिँ महत्त्वपूर्ण वाक्य छ, मानिसहरू भ्रमित छन्, आफै यसलाई अनुभूत गर्न सक्दैनन्, आफै यसलाई जान्न सक्दैनन्, उनीहरूका मनहरू भ्रमहरूले छोपिएका छन्, जसको कारणले गर्दा उनीहरूलाई त्यो वास्तविक प्रकृतितर्फ लैजानका लागि, त्यसलाई चिनाउनका लागि एउटा त्यस्तो महत्त्वपूर्ण व्यक्तिको आवश्यकता पर्दछ, जो चाहिँ धार्मिक होस्, जसले चाहिँ धर्म बुझेको होस्, जो चाहिँ आत्मिक होस्। त्यसकारण त्यो व्यक्तिलाई आत्मिक धर्ममित्र भनिएको हो। And sixth patriarch continued to say, you must understand that there is inherently no distinction between the Buddha nature of the foolish and the wise. र छैठौं आचार्य यहाँ भन्नुहुन्छ अज्ञानी र ज्ञानी यी दुवै प्रकारका मानिसहरूको बुद्ध स्वभावमा आधारभूत रूपमा भिन्नता हुँदैन, यो कुरा तपाईहरूले थाहा पाउनु पर्दछ। In terms of Buddha nature, everyone is equal, but it is rather a matter of whether someone are confused and the other are awakened. र आधारभूत रूपमा त बुद्ध स्वभावको भिन्नता हुँदो रहेनछ, तर मानिसमा भएका भ्रम र प्रबुद्धतामा एउटा भिन्नता के हुन्छ भने त्यो चाहिँ त्यो प्रबुद्धता नै त्यस्तो चीज हो जसले चाहिँ मानिसलाई मूर्ख वा ज्ञानी बनाइदिन्छ। And that is why some are wise and some are not. त्यसकारणले गर्दा कोही विवेकी हुन्छन् तर कोही हुँदैनन्। All sentient beings have Buddha nature. Everyone can attain Buddhahood. सम्पूर्ण प्राणीहरूमा त्यो बुद्ध स्वभाव हुन्छ, सम्पूर्ण प्राणीहरूले यो सत् स्वभावलाई आत्मसात गर्न सक्छन्, ग्रहण गर्न सक्दछन्, बुद्धत्व हासिल गर्न सक्दछन्। And it is only because of ignorance that we haven't yet become Buddhas. मात्रै हाम्रो अज्ञानताका कारणले, हामी दिग्भ्रमित भएका कारणले बुद्धत्वतर्फसम्म पुग्न नसकेका हौं। So Buddhas are simply awakened sentient beings, while sentient beings are only Buddhas who have not yet awakened. तसर्थ बुद्धहरू चाहिँ जागेका मानिसहरू हुनुहुन्छ भने मानिसहरू भनेका चाहिँ जाग्न बाँकी रहेका बुद्धहरू हुनुहुन्छ। And he said, I will now explain the teaching of the
perfection of great wisdom for you, so that you can all attain wisdom. Pay careful attention, and sixth patriarch will explain it to them. र यहाँ छैठौं आचार्य भन्नुहुन्छ, अब म तपाईहरु सम्पूर्णलाई यो महान विवेकका बारेमा व्याख्या गर्न जाँदैछु, जसको कारण तपाई हरेकले विवेक प्राप्त गर्न सक्नुहोस्। ध्यान दिनुहोस्, सावधानीपूर्वक सुन्नुहोस्, तपाईहरुका निम्ति म व्याख्या गर्दैछु भनेर छैठौं आचार्यले अब व्याख्या गर्न सुरु गर्नुभयो। And he said, good Dhamma friends, people of this world always talk about prajna, but they don't recognize the prajna of their intrinsic nature. र यहाँ आचार्य भन्नुहुन्छ, प्रिय धर्ममित्रहरू, यस संसारका मानिसहरू सधैँ प्रज्ञाको कुरा गर्दछन्, तर आफूमा निहित प्रज्ञालाई भने उनीहरू स्वयं चिन्न सक्दैनन्। And it is like that talking about food will not satisfy one's hunger. यो चाहिँ कस्तो भयो त भन्दा, यो त खानाको कुरा त गरियो, तर भोक चाहिँ नमेटिए जस्तै भयो। If we just talk about emptiness, we won't be able to see our true nature. Even giving countless kalpas, ultimately, this is of no benefit at all. र यदि हामी शून्यताको कुरा मात्रै गर्छौं भने कैयौं कैयौं कल्पमा पनि हामी आफ्नो स्वप्रकृतिलाई सत्प्रकृतिलाई देख्न सक्दैनौं। अन्ततगतवा हामीले गरेको सम्पूर्ण मेहनत खेर जान्छ, बेकार भइदिन्छ। Sixth patriarch were saying, worldly people may recite prajna, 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 but they do not know the prajna of their own original nature or their own inherent wisdom, just like we may recite the recipes from a cookbook from morning till night. We say, oh, look at the recipe, look at the cookbook. This is so delicious, but that will not fulfill our stomach. That will not fill our stomach, and we will still be hungry, because that is not food. That is only a book, only pictures. It doesn't do anything with our stomach, our digestive system. र छैठौं आचार्य यहाँ भन्नुहुन्छ, मानिसहरू यस संसारका लौकिक संसारका मानिसहरू सधैँभरि प्रज्ञाको कुरा गर्दछन्। उनीहरूलाई लाग्छ मलाई यो प्रज्ञा के हो थाहा छ, तर यो कस्तो भइदियो त भने हामीले कुनै खानेकुरा बनाउँदै छौं र त्यसको एउटा रेसिपी छ, रेसिपी बनाउनका लागि त्यहाँ चित्रहरू छन्, हामीले चित्रहरू हेर्यौं, त्यहाँ कसरी कसरी बनाउने भनेको छ, सबै हामीले पढ्यौं, त्यो चित्रहरू हेर्यौं, सबै हामीले जान्यौं, तर जानेर के काम? त्यो खानेकुराको स्वाद हामीलाई थाहा छैन, त्यो कस्तो भयो हामीलाई थाहा छैन, किनकि हामीले चित्र हेर्यौं मात्रै, त्यो शब्द पढ्यौं मात्रै, तर त्यसलाई हामीले महसुस गर्न पाएनौं, त्यसलाई जान्न पाएनौं, त्यसको स्वाद लिन पाएनौं। So only by saying prajna, only by talking about emptiness will not help us cultivate better. In the end, it is of no benefit. र यसरी हेर्दा हामीले प्रज्ञाको कुरा त गरिरह्यौं, प्रज्ञा प्रज्ञा त भनिरह्यौं, तर हामीले आफ्नो स्व साधना गर्न सकेनौं, आफूमा त्यसलाई चाहिँ राख्न सकेनौं, नियाल्न सकेनौं भने अन्तमा त्यो हामीले गरेको सम्पूर्ण मेहनत, हाम्रो परिश्रम खेर जान्छ, हाम्रो त्यो प्रयास सबै बेकारको भइदिन्छ। But does that mean all the sutras, all the scriptures are of no value at all? Does that mean that? तर के यसो भन्ने हो भने सम्पूर्ण सूत्रहरू, सम्पूर्ण धर्म ग्रन्थहरू के ती काम नलाग्ने हुन् त? Of course not. All the sutras, all the scriptures are very precious. They are prajna too, but prajna can be classified into 3 categories. वास्तवमा चाहिँ के हुन्छ त भन्देखि ती सम्पूर्ण कुराहरू चाहिँ हामीले खेर गएको जस्तो लागे पनि त्यस्तो खेर गएको हुँदैन। त्यसकारणले हामीले प्रज्ञालाई 3 प्रकारले बुझ्न सक्दछौं। The first category is literally prajna, that refer to all the sutras and holy revelations. र यसलाई हामीले 3 प्रकारले बाँड्नका लागि पहिलो चाहिँ शाब्दिक प्रज्ञा भन्न सक्छौं, जसलाई हामी सूत्रहरू अथवा चाहिँ दिव्य उपदेशहरू भन्न सक्छौं। By studying the sutras, the holy revelations, we need to practice, we need to cultivate
and that belong to the second prajna, contemplative prajna. र त्यस पछाडि यी सम्पूर्ण सूत्रहरूमा भएका यी उपदेशहरूमा भएका कुराहरूलाई हामीले आफ्नो जीवनमा लगाउनु पर्दछ, त्यसमा हामी घोत्लिनु पर्दछ, त्यसलाई चाहिँ हामी ध्यान केन्द्रित अथवा चाहिँ ख्याल राखिएको प्रज्ञा भन्दछौँ, त्यसलाई हामी साधनाको प्रक्रिया पनि भन्न सक्दछौँ। And through cultivation we may reach prajna of true reality. That means we may reach our destination. र अभ्यासको यो प्रक्रिया पश्चात हामी सत्य प्रकृतिको प्रज्ञातर्फ पुग्न सक्दछौँ, त्यसलाई हामी लक्ष्य हासिल गर्ने अथवा लक्ष्य भन्न सक्दछौँ। If we only recite the words, we only recite the sutra without any cultivation, then we just stop at the first category and will never arrive at the destination. र तर हामी यदि शब्दमा मात्रै अल्झिरह्यौँ, शब्दमा के भनिएको छ, ग्रन्थमा के भनिएको छ भन्ने कुरा मात्रै हामी गयौँ भने हामी लक्ष्यतर्फ पुग्न सक्दैनौँ, लक्ष्यसम्म हामी जान सक्दैनौँ, हामी रुमल लिन्छौँ। And sixth patriarch continued to say, good Dhamma friends, Mahaprajna Paramita is a Sanskrit word which means great wisdom which leads to the other shore. र छैटौं आचार्य यहाँ भन्नुहुन्छ, प्रिय धर्म मित्रहरू, महाप्रज्ञा पारमिता वास्तवमा एउटा संस्कृत शब्द हो जसको अर्थ अर्को किनारासम्म पुग्ने महान अन्तर्दृष्टि भन्ने हुन्छ। And he said, this is to be practiced in the mind, not recited by the mouth. र यहाँ आचार्य भन्नुहुन्छ, यसको प्रयोग मानसिक हुनुपर्दछ, मानसिक रूपमा यसको अभ्यास गर्नुपर्दछ, यो शब्द मुखले दोहोर्याइरहने मात्र होइन। Reciting sutra is very helpful. Of course, we cannot deny that, but we need to use our mind as well as our mouth in cultivating prajna. वास्तवमा सूत्रहरू पाठ गरिरहनु पक्का पनि राम्रो हो, त्यो असल कुरा हो, तर हामीले साधनाका लागि भने मुखको सँगसँगै त्यसलाई मानसिक रूपमा प्रयोग गर्नु पनि आवश्यकता हुन्छ। If we use our mind and our mouth together, we will see that our own intrinsic nature is itself the Buddha. यदि हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्यौं, प्रज्ञालाई प्रयोग गर्न सक्यौं भनेदेखि हामी जान्दछौं, हामी चाहिँ के थाहा पाउँछौं त भनेदेखि हाम्रो प्रज्ञा त अथवा हाम्रो स्व प्रकृति हामीसँगै रहेछ, यो चाहिँ मुखले दोहोर्याइरहने कुरा होइन रहेछ भनेर जान्दछौं। Everyone can attain Buddhahood. The only thing we need to do is to cultivate. हामी हरेकलाई थाहा हुन्छ हामीसँग बुद्ध स्वभाव छ, तर साधना गर्ने त हामी आफ्नै कुरा हो। And what should we cultivate to cultivate our intrinsic nature? र हामीले के को साधना गर्ने त भन्दा हामीमा नै रहेको अन्तर्निहित स्वभावको साधना गर्ने हो। Since our true nature is intrinsic, so we don't seek outside ourselves, but we should turn the light inward. We should reverse the illumination and look within. र हामी भित्रै भएको त्यो अन्तर्निहित प्रज्ञालाई, अन्तर्निहित चेतनालाई नै हामीले हेर्ने हो, त्यहीतर्फ हामी जाने हो, त्यो उज्यालोलाई हामी तर्फै फर्काउने हो, बाहिर खोज्ने होइन। And that is why our Lao Tianren, when His Holiness was still with us, he always said that 道在自身，身外无道. Dao is within each and every one of us. Outside, there is no Dao. र त्यस कारणले गर्दा नै हाम्रो आदरणीय लाउचेनरले जब उहाँ जीवित हुनुहुन्थ्यो, बारम्बार उहाँले भन्नुहुन्थ्यो, सत प्रकृति बुद्ध प्रकृति हामी भित्रै छ, हामी भित्रै निहित छ, हामीले बाहिर खोज्ने होइन भन्नुहुन्थ्यो। If our mouth recites but our mind does not practice, then our recitation is a worthless illusion. यदि हाम्रो मुखले चाहिँ बारम्बार त्यसलाई बोलिरहन्छ तर हाम्रो मनले, हाम्रो स्वभावले त्यसलाई अभ्यास गर्दैन भने त्यो बोल्नु भनेको खेर जानु हो। So here sixth patriarch said, to recite it orally without practicing it in the mind is as unreal as an illusion or a shadow, and as quickly fading as a dew or lightning.
तसर्थ यहाँ छैटौं आचार्य भन्नुहुन्छ वास्तवमा यो त कस्तो हो भनेदेखि यो त भ्रमपूर्ण हुन्छ अवास्तविक हुन्छ छाया जस्तै हुन्छ शीत वा चट्याङ जस्तै हुन्छ जुन चाँडै हराएर जान्छ And to recite it orally and practice it mentally is for mind and mouth to be in accord with each other. र आचार्य यहाँ भन्नुहुन्छ मानसिक प्रयोग र बोलाइ सँगै भयो भने सोच र बोली एक अर्कामा मिल्दछ If we can see the prajna wisdom of our true nature, we will not become entangled in stupid affairs. We will not be ignorant. But if we remain ignorant, our mind is not practicing. र यदि हामीले आफू भित्र भएको त्यो चाहिँ प्रज्ञालाई हेर्न सक्यौं भने त्यसलाई हामीले चिन्न सक्यौं भने हामी दुःखहरुमा हामी अप्ठ्यारामा रुमल्लिदैनौं तर यदि हामीले त्यसलाई प्रयोग गर्न सकेनौं भने चाहिँ त्यो बोलेको मात्रै हुन्छ त्यो साधनामा आउँदैन त्यो अभ्यासमा आउँदैन त्यो चाहिँ समयको बर्बादी जस्तो मात्रै नै हुन्छ And let's see the text. The inherent nature is the Buddha. There is no other Buddha apart from inherent nature. In Chinese, 本性是佛,离性无别佛 is a very famous quote. र यहाँ जुन एउटा चिनिया भाषामा एकदमै शक्तिशाली खालको एउटा चाहिँ वाक्य यहाँ छ र यहाँ के भनिएको छ भने वास्तविक स्वप्रकृति नै बुद्ध हो स्वप्रकृति भन्दा बाहेक कुनै अर्को बुद्ध छैन And what does Maha mean? Maha means great. The mind is the true mind, of course. The true mind is as vast as space, which is boundless and is not square, round, big, or small. It is also not blue, yellow, red, or white. र यहाँ आचार्य छैटौं आचार्य भन्नुहुन्छ महा भनेको के हो त महा भनेको त विशाल हुन्छ यसको अर्थ हुन्छ मनको सीमा अन्तरिक्ष चाहिँ अनन्त हुन्छ यसको कुनै सीमा छैन यो कुनै न त यो वर्गाकार छ न वृत्ताकार छ न ठूलो छ न सानो छ न नीलो न पहेँलो न रातो न सेतो कुनै पनि रङ छैन यसको And it is not above or below, not long or short. It is without anger, without joy, without right, without wrong, without good, without evil, and it has no beginning or end. All Buddha lands are ultimately the same as empty space. त्यसैगरी छैटौं आचार्य भन्नुहुन्छ न त यसको तल छ न त माथि नै न छोटो छ न लामो न त यसको रिस छ न त आनन्द नै छ न त सही छ न गलत न असल छ न खराब न त यसको उद्गम छ न यसको अन्त्य नै त्यसकारण सम्पूर्ण बुद्ध भूमिहरू अन्तरिक्ष चाहिँ शून्य छन् And all the above are just descriptions of our original mind, our original nature. One day when we are enlightened, we will witness it. र वास्तवमा यो के हो त भन्दाखेरि यो व्याख्या जुन गरिएको छ हाम्रो स्वप्रकृतिको व्याख्या गरिएको हो जुन दिन हामी प्रबुद्धता हासिल गर्दछौं जुन दिन हामीले बुद्धत्व प्राप्त गर्दछौं त्यो दिनमा यी सम्पूर्ण कुराहरू हामी एउटा द्रष्टाका रूपमा हामी एउटा साक्षी भावका रूपमा मात्रै हेरिरहेका हुन्छौं Before we are enlightened, before we fully restore our true nature, these descriptions serve as guidelines, as the right direction. See, there are no above or below. Since we know our true nature, no above or below, so we don't be attached to, we don't grasp the high position or low position. We don't discriminate that too much. र यो जुन यहाँ व्याख्याहरू छन् यो वाक्यले हामीलाई एउटा दिशा निर्देश गर्दछ हामी हिँड्ने बाटो यसले देखाउँछ जस्तो यसले भन्दछ हाम्रो बुद्ध स्वभावको न तल छ न माथि छ भन्नुको अर्थ बुद्ध स्वभावका लागि केही चीज माथि छैन केही चीज तल छैन कुनै पद माथि छैन कुनै पद तल छैन And likewise, no anger, no joy, no good, no bad, no beginning, no end. And all Buddha, okay, go ahead. त्यसैगरी न त रिस छ न आनन्द न सही न गलत न चाहिँ खराब न असल केही पनि छैन केही पनि त्यो भाव हुँदैन And all Buddhas have witnessed the emptiness, so their lands are the same as
empty space. र सम्पूर्ण बुद्धहरूले यी चीजहरूलाई यी सम्पूर्ण कुराहरूलाई एउटा साक्षी भावका रूपमा निहाल्नु भएको हुन्छ हेर्नु भएको हुन्छ त्यस कारणले गर्दा यी सम्पूर्ण कुरालाई उहाँहरूले शून्य रूपमा देख्नुहुन्छ And he said the wondrous nature of people of this world means common people. The wondrous nature of common people is inherently empty without a single phenomena that can be perceived. र यहाँ आचार्य भन्नुहुन्छ यस संसारका मानवहरूको आश्चर्यजनक स्वभाव महसुस गर्न मिल्ने खालको कुनै क्रियाकलाप बिनाको हुन्छ भन्नुको अर्थ त्यहाँ कुनै पनि एउटा चाहिँ व्याख्या गर्न मिल्ने अथवा चाहिँ त्यस्तो कुनै पनि प्रक्रिया हुँदैन मानिसहरु यो संसारका मानिसहरुको स्वभाव अलि बेग्लै ढंगको हुन्छ भन्नुभएको छ And the emptiness of the inherent nature is also like this. So good Dhamma friends, do not hear me say, do not hear six patriarchs say, emptiness then become attached to emptiness. र यहाँ छैठौं आचार्य भन्नुहुन्छ वास्तवमा अन्तस्करणको शून्यता त्यस्तै खालको हुन्छ यसैले प्रिय धर्म मित्रहरू मैले शून्यता भन्ने कुराहरू बताएँ शून्यता भन्ने कुराहरूको बारेमा व्याख्या गरेँ शून्यताको बारेमा भने तर तपाईहरु यो शब्द सुनेर शून्यता भन्ने शब्दमै आसक्त नहुनुहोस् This is very important. Don't be attached to material world and don't be attached to emptiness either. र तसर्थ यहाँ छैठौं आचार्य भन्नुहुन्छ न त हामी यो संसारका भौतिक चीजहरुमा आसक्त रहौं त्यसगरी न कुनै चाहिँ शब्द शून्यता भन्ने शब्दमा नै आसक्त भएर रहौं The most important thing is not to become attached to emptiness. If we sit quietly with a blank mind, then we become attached to the dull blankness. र यहाँ आचार्य भन्नुहुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी शून्यता भन्ने कुराकोमा आसक्त हुनु भएन कहिलेकाहीँ हामी खाली मनका साथ शान्तपूर्वक बस्छौं तर त्यो बेलामा हामी त खालीपन केही पनि नभएको भनेर त्यस्तो कुरामा अड्किन्छौं I will this dull blankness, I would use this mirror stand to explain it. Our mind is just like a mirror stand. र यहाँ हामीलाई वक्ताले यो ऐनाको मद्दतले हामीलाई बुझाउन खोज्दै हुनुहुन्छ र हाम्रो मन चाहिँ यो एउटा ऐना जस्तै छ If we keep the mirror stand clean and if the mirror is so clean and so anything, any object, any people, anything comes in front of the mirror will reflect the image correctly and precisely because it is clean. जबसम्म यो ऐना सफा छ यसमा कुनै धुलोहरु लागेको छैन भने त्यो बेलामा जुनसुकै वस्तुका जुनसुकै पदार्थहरुको छायाहरु अथवा त्यसका त्यहाँ बन्ने जुन चित्रहरु प्रष्ट रूपमा हामी देख्न सक्छौं त्यसलाई थाहा पाउन सक्छौं And when objects comes before the mirror have the reflection, and when this image leave the mirror become empty. It's the function of the mirror. र जब त्यो ऐनाको अगाडि केही वस्तुहरु आउँछन् त्यसका छायाहरु त्यसका चाहिँ चित्रहरु त्यहाँ बन्दछन् र जब ती वस्तुहरु त्यहाँ हट्छन् त्यहाँ ऐनामा केही पनि कुरा बाँकी रहदैन And the same, if our mind is pure and clean, and when we deal with things, we will deal with these things precisely. And if this thing is done, then what's gone is gone. We won't try to remember, try to do a lot of regret or a lot of retrospection. We'll just leave those things done and leave it behind. र वास्तवमा हाम्रो स्वभाव अथवा हाम्रो मन पनि त्यस्तै खालकै नै हुनुपर्छ हुन्छ कुनै चीज आउँछ त्यो हामीमा आउँछ हामीले त्यही अनुसारको भाव प्रस्तुत गर्दछौं तर जब त्यो चीज जान्छ अथवा कुनै क्रिया प्रतिक्रिया हामीबाट हट्दछ भने त्यसको प्रभाव हामीमा रहनु हुँदैन त्यसकारणले गर्दाखेरि कुनै पनि प्रभाव बाँकी रहिरहदैन केही कार्य भयो त्यो कार्य सकियो त्यो सँगसँगै त्यो कार्य सँगसँगै त्यो प्रतिक्रिया क्रिया सँगसँगै
सम्पूर्ण कुराहरू हटेर गए त्यसको कुनै पनि प्रभाव हाम्रो हृदयमा कायम रहेन। If we find our mind is extremely confused and disturbed and we want to calm down, र यदि हामीलाई लाग्यो हाम्रो मन भ्रमित छ, हाम्रो मन दुविधायुक्त छ, हामी यसलाई शान्त बनाउन चाहन्छौँ भन्ने हामीलाई लाग्यो and we reject any thought and intentionally keep our mind blank, र हामीले सोचौँ जेसुकै आओस् म यसलाई हटाइदिन्छु, जेसुकै आओस् म यसलाई चाहिँ अस्वीकार गरिदिन्छु भन्ने हामीले भाव राख्यौँ, it would be like to apply the white paint upon the mirror. What would happen? र त्यो चाहिँ कस्तो भइदिन्छ भने ऐनामा हामीले सेतो रङ पोत्न थाले जस्तो भइदिन्छ। The mirror will lose the function to reflect anything comes in front of it. र त्यो चाहिँ कस्तो हुन्छ भने जब हामी यसलाई चाहिँ हामी ऐनामा नै सेतो रङ पोतिदिन थाल्छौँ भने त ऐनाले आफ्नो गुण त गुमाउँछ नै, यहाँ त सेतो रङ पो टाँसिन्छ त देख्न त केही पनि नभए जस्तो हुन्छ तर त्यसको गुण त्यसले गुमायो। So if we find our mind is confused and disturbed, it's just like the mirror is dirty. All we have to do is to clean the mirror. We don't have to apply the white paint. र यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामीले वास्तवमा गर्नुपर्ने त त्यो ऐनालाई सफा गर्नुपर्ने हो, त्यसमा भएको धुलोलाई हटाउनु पर्ने हो, त्यसमा सेतो रङ थप्नु अथवा त्यसमा पोत्नु होइन। So here, dull blankness referred to just like to apply the white paint to the mirror. र त्यसैले यहाँ जुन एउटा चाहिँ खालीपन भन्ने कुरा छ त्यो भनेको त हामीले ऐनामा सेतो रङ लगाए जस्तै हो। And this will be the last slide for tonight. So allow me to finish the following verse. Good Dhamma friend, the vast space of the world embraces within itself the mirror thing and all the images of form. र यो हाम्रो चाहिँ अन्तिम स्लाइड हुनेछ आजको लागि र यसलाई हामी सक्दैछौँ। यहाँ आचार्य भन्नुहुन्छ, प्रिय धर्ममित्रहरू, भौतिक अन्तरिक्षले अनन्त वस्तुहरूमा स्वयंलाई प्रकट गर्दछ र रूपहरूको बिम्ब बन्दछ। The sun, the moon, the stars, the mountains, the rivers, the land, the streams, the plants, and the forests. र सूर्य, चन्द्रमा, ताराहरू, पहाड, नदी, जमिन, छहरा, नागबेली, खोलाहरू, घाँसपातहरू, रुखहरू, जङ्गलहरू। Okay, up to now we have talked about emptiness, and emptiness is very important for everything to be existing because all existence is possible because of emptiness. र अहिलेसम्म हामीले शून्यताको कुरा गर्यौं। शून्यता भएर नै हरेक प्रकारका वस्तुहरू, हरेक प्रकारका चीजहरूको अस्तित्व देखिन्छ। For example, we can only live in a house as long as the house has empty rooms inside. हामी घरमा त्यतिखेरसम्म बस्न सक्छौं जतिखेर त्यो घरहरूमा स्थान हुन्छ हाम्रा लागि, खाली ठाउँ हुन्छ। And the empty spaces in our body allow us to eat and to breathe. त्यसैगरी हाम्रो शरीरमा भएका खाली ठाउँहरूकै कारणले गर्दा हामी खान सक्छौं, हामी सास फेर्न सक्छौं। And if our pockets were not empty, we could not put anything inside. त्यसैगरी हाम्रा गोजीहरू यदि खाली छैनन् भने हामी केही पनि सामान त्यहाँ राख्न सक्दैनौं। Without emptiness in the world, where would there be rooms for the mountains and trees? यदि यो संसारमा खाली ठाउँहरू नभएका भए पहाडहरू, पर्वतहरूका लागि कसरी स्थानहरू बन्दथे? So emptiness is what makes existence possible. तसर्थ शून्यता छ भने नै त्यसले कुनै पनि चीजको अस्तित्व निर्माण गर्दछ। A very important concept is that emptiness is not blank. तर यहाँ हामीले ध्यान दिनुपर्छ, शून्यताको अर्थ खाली हुनु, रित्तो हुनु होइन। So I think I'll stop here, and I would like to say a few words before we say goodbye.
And it's the end of the year, and this year has been like no other in our lifetime. र यो आजको कक्षा चाहिँ हाम्रो यो वर्षको लागि अन्तिम कक्षा हाम्रो बनेको छ र यो वर्ष चाहिँ विगतका समयहरूमा यस्तो खालको वर्ष कहिल्यै हाम्रो जीवनमा आएको थिएन. The catastrophic pandemic let us know that time is urgent. 天时紧急. र यो जुन अचानक एउटा प्रकोपका रूपमा यो भाइरसको एउटा अवस्था आयो यसले हामीलाई जनायो समय हतारको छ हामीले धेरै हतार गर्नु छ यो समयलाई हामीले छोप्नु छ. So many people in the world have fallen victim to COVID-19. संसारका थुप्रै मानिसहरूले यो प्रकोपमा आफ्नो ज्यान गुमाउनु परेको छ. And it reminds us that we need to work harder in our Dao cultivation and propagation. र यसले हामीलाई सम्झाएको छ हामीले साधना सही ढंगले गर्नु छ ताओको अझ राम्रो अभ्यास गर्नु छ. So that we can help the world to go through the unprecedented difficulties. जसको कारणले गर्दा नै यो अकल्पनीय जुन अवस्था छ यो अकल्पनीय अवस्थाबाट हामी पार हुन सकौं यसलाई हामी पार गरेर जान सकौं. And Master Pen told me that our platform Sutra sharing will continue in 2021. त्यसैगरी हाम्रो आदरणीय ताओ प्रदाय गुरु फङले वक्ता लिनलाई भन्नुभएको छ हामी 2021 मा पनि यो वेदिका सूत्रलाई निरन्तरता दिनेछौं. And our class time will be changed to Saturday afternoon. र हाम्रो यो कक्षा शनिबार दिउँसोमा रूपान्तर हुनेछ. So see you online in 2021, and until then, I wish you a very safe and happy new year. र अन्त्यमा वक्ता लिन हामीलाई अब 2021 मा हामी भेटौँला भन्दै हुनुहुन्छ र तपाईहरु सम्पूर्णलाई तपाईहरुको नयाँ वर्ष सुखद रहोस् मंगलमय रहोस् भनेर कामना गर्नुहुन्छ. May the new year bless you with health, prosperity, heavenly joy, and progress in Tao cultivation and propagation. र यो नयाँ वर्षले हामीलाई सुस्वास्थ्य देओस् हामीलाई दीर्घायु देओस् हामीलाई समृद्धि देओस् र हाम्रो अभ्यासमा चाहिँ प्रगति कायम रहोस्. Okay, happy new year. र शुभ नयाँ वर्ष सम्पूर्णमा. Thank you all very much. Thank you. धन्यवाद सबैजनालाई. सबैजनाले धन्यवाद लिन्छाङजीलाई. Thank you, Linchang. Happy New Year. Thank you. Thank you and Happy New Year to all. फेरि पनि अन्त्यमा धेरै धेरै धन्यवाद वक्ता लिनलाई. आज हामीले अघिल्लो हप्ता जुन हामीले पञ्चस्कन्ध र 4 निषेधका जुन कुराहरू सिकेका थियौं भने आज चाहिँ हामीले प्रज्ञाको विषयमा